सो हेलो एन्ड वेलकम ब्याक गाइज, वेलकम टु माई युट्युब च्यानल क्रिएटिभ रिजन। र म रिजन आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु मेरो यस युट्युब च्यानलमा। सो आजको यस भिडियोमा चाहिँ हामी अब नयाँ टपअप इभेन्ट आएको छ आज, र त्यो टपअप इभेन्टको चाहिँ हामीले नयाँ इमोट जुन कि आज लास्ट दिन रहनेछ आई गेस। र यहाँदेखि सक्नुहुन्छ यो इमोट चाहिँ आएको छ होइन हाम्रो माइन्ड इट भन्ने 22 अक्टोबरसम्म, सायद आज 22 अक्टोबरै हो गए आई गट चेक इट, आज 21 अक्टोबर। सो भोलिसम्म चाहिँ लास्ट दिन रहेछ होइन। अनि मैले चाहिँ यो 200 डायमन्ड चाहिँ अस्ति नै टपअप 100 डायमन्ड थियो होइन, यो माथिको यो गनको स्किन निकाल्न 200 डायमन्ड चाहिँ अस्ति नै टपअप गरिसकेको थिएँ मैले गिफ्टले एप्लिकेसनको पेमेन्ट प्रुफ देखाउन भनेर। त्यो भिडियो पनि हेर्न चाहनुहुन्छ भने म माथि आई बटनमा राखिदिन्छु, त्यहाँबाट मैले गिफ्टले एप्लिकेसनबाट चाहिँ 200 डायमन्ड चाहिँ टपअप गरेको थिएँ। अब जस्ट मलाई चाहिँ 100 डायमन्ड जति चाहिन्छ, अनि किन ननिकाल्ने भनेर चाहिँ मैले सोचेँ। सो इमोट पनि राम्रै छ, सो निकालौँ आजको यस भिडियोमा भनेर मैले सोचेको। सो आजको भिडियो स्टार्ट गर्नुभन्दा अगाडि, यदि तपाईँहरू हाम्रो यस युट्युब च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, र भिडियो चाहिँ मन परेको छ भने एउटा लाइक दिन सक्नुहुन्छ। सो अब हामी चाहिँ टपअप गर्नतिर लगाउँ। हामीलाई चाहिँ जस्ट एक साइड डायमन्ड मात्र चाहिएको छ। मसँग चाहिँ कहिले कति ब्यालेन्स छ भन्दा 0.33 पाउन्ड रहेको छ। सो मलाई चाहिँ मेरो अकाउन्टमा चाहिँ पाउन्ड हाल्नुपर्ने हुनेछ 1 पाउन्ड। सो म चाहिँ पहिला सुरु 1 पाउन्ड हाल्छु मेरो अकाउन्टमा, अनि त्यस पछाडि टपअप गर्ने है त गाइज। सो म चाहिँ आफ्नो प्ले पोइन्टको अकाउन्टमा आएको छु, र तपाईँहरूले सोध्नु होला अब 1 पाउन्ड मात्र चाहिँ कसरी हाल्ने भनेर। 1 पाउन्ड हाल्न चाहिँ त्यस्तो गाह्रो छैन, तपाईँहरूसँग प्ले पोइन्ट छ भने 1 पाउन्ड इजिली हाल्न सक्नुहुन्छ, अथवा $1 भन्नुहोस्। 1 पाउन्डहरू यसरी यो प्ले स्टोरको ब्यालेन्स चाहिँ सेन्ड गर्न मिल्दैन। सो तपाईँहरूसँग जुन अकाउन्टमा छ त्यही अकाउन्टबाट चाहिँ युज गर्नुपर्छ। सो मसँग चाहिँ यो अकाउन्टमा 390 प्ले पोइन्ट रहेको छ, र म चाहिँ 100 पोइन्टले 1 पाउन्ड एक्सचेन्ज गर्छु, अनि त्यस पछाडि टपअप गर्न गेमतिर जान्छु। सो अब म चाहिँ पर्चेस गरेर सिधै गेमतिर जान्छु गाइस। सो तपाईँहरूलाई पनि मलाई जस्तै यो फ्री फायरमा डायमन्ड अर्निङ एप्लिकेसनहरू चलाउन चाहनुहुन्छ भने गिफ्ट कोड एप्लिकेसन चाहिँ युज गर्न सक्नुहुन्छ। म यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरूले यो एप्लिकेसन युज गर्नुहोला। यो एप्लिकेसन चाहिँ सिमिलर टु गिफ्टले एप्लिकेसन रहेको छ, र तपाईँहरूले यसमा चाहिँ गरेन प्रिपेड कार्डको थ्रुबाट टपअप अथवा पेमेन्ट लिन सक्नुहुन्छ, अनि त्यहाँबाट तपाईँले यो आइडीको थ्रु आफ्नो अकाउन्टमा चाहिँ डायमन्ड हाल्न सक्नुहुन्छ। सो तपाईँहरूलाई पनि डायमन्ड अर्निङ एप्लिकेसनको बारेमा सर्च गर्दै हुनुहुन्छ भने गिफ्ट कोड एप्लिकेसन चाहिँ युज गर्न म सजेस्ट गर्छु। यो चाहिँ गिफ्टले एप्लिकेसन जस्तै रहेको छ, तर गिफ्टले भन्दा अलिकति फास्ट अर्निङ यसमा चाहिँ रहनेछ। सो तपाईँहरूलाई युज गर्न मन छ भने डिस्क्रिप्सनमा यो एप्लिकेसन को लिङ्क हालिदिन्छु, तपाईँहरूले त्यहाँबाट डाउनलोड गर्नु भने तपाईँलाई चाहिँ रिफरल कोइन बोनस पनि पाइहाल्नुहुन्छ। सो मैले चाहिँ आफ्नो अकाउन्टमा चाहिँ 1 पाउन्ड चाहिँ हालिसकेको छु, र मेरोमा चाहिँ 1.33 पाउन्ड पुगेको छ आई गेस। सो अब हामीलाई चाहिँ 100 डायमन्ड मात्र चाहिएको। सो अब हामी चाहिँ 1 पाउन्डको 100 डायमन्ड चाहिँ एक्सचेन्ज गर्छौँ, 0.99 पाउन्डमा हामीलाई चाहिँ 100 डायमन्ड दिन्छ। सो लेट्स गो फर 1 ट्याप बाई। यो चाहिँ युकेको करेन्सी है पाउन्ड भनेको, इफ यु गाइज डन्ट नो कुन कन्ट्रीको भनेर। सो युकेको पाउन्ड मैले सक्सेसफुल्ली पर्चेस गरेको छु, र मैले 100 डायमन्ड पनि मेरो अकाउन्टमा आइसकेको छ। र मेरो कति डायमन्ड थियो, 665 डायमन्ड जति थियो आई गेस, अनि मेरो चाहिँ 765 डायमन्ड पुगेको छ। र यहाँदेखि सक्नुहुन्छ मेरो चाहिँ माइन्ड इट भन्ने चाहिँ क्लेम ओपन भइसकेको छ। सो यसलाई क्लेम गरिदिउँ, अनि अब हामी चाहिँ कलेक्सनमा जाउँ। मेरो बाँदर चम्कियो, कलेक्सनमा गएर माइन्ड इट भन्ने इमोट चाहिँ कुनमा हाल्ने भन्दाखेरि यो ड्याप भन्ने इमोट राम्रो खासै राम्रो छैन, सो यसैमा हालिदिउँ। सो मेरो चाहिँ माइन्ड इट भन्ने चाहिँ इक्विप भइसकेको छ, र एकदमै राम्रो इमोट छ, पुरै कालो चस्मा, विशाल बजारको थग लाइफ टाइपको छ होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो इमोट कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, र निकाल्नु भएको कि छैन त्यो पनि कमेन्ट गर्न नभुल्नु होला। सो मैले चाहिँ निकालेँ आज भर्खरै, अस्ति भर्खर 200 डायमन्ड टपअप गरेको थिएँ, अब 100 डायमन्ड त थियो भनेर टपअप हान्दिहालेँ। नेक्स्ट टपअप इभेन्ट चाहिँ अब हाम्रो कटानाको आउँछ सायद। सो कटानाको निकाल्न मन छ भने तपाईँहरूले चाहिँ डायमन्ड चाहिँ सेभ गर्नु होला। कटानाको स्किन आउँछ भन्ने मैले सुनेको थिएँ है, अब त्यो कतिको सत्य हो मलाई चाहिँ थाहा छैन। अब कटानाको स्किन छैन भने कटानाको स्किन निकाल्न नै सक्नुहुन्छ। अब इमोट भन्ने कुरो त यत्तिकै फुल भइहाल्छ, मसँग चाहिँ यो 5-6 वटा फुल गर्ने टाइपको इमोट छैन, यो हुन्छ नि राख्ने 5-6 वटा बक्सा नै भरिन्छ जस्तो लाग्छ मेरो इमोटहरूले चाहिँ। सो इमोट चाहिँ मलाई खासै चाहिए पनि थिएन, त्यही पनि अब 100 डायमन्डमा हो भनेर निकालिदिइहालेको। सो आजको लागि भिडियो यति नै थियो, र भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक पनि दिन सक्नुहुन्छ, र च्यानलमा नयाँ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र आजको लागि यति नै गर्दै म यस भिडियोबाट बिदा हुन जान्छु। थ्याङ्क यू गाइज फर वाचिङ दिस भिडियो, ह्याभ अ गुड डे, पिस एन्ड जय नेपाल गाइज।